कसरी कायम गर्न सकिन्छ अथवा घाटीको अवस्थामा कसरी अनुसन्धानमा अगाडि बढ्न सकिन्छ, स्थायित्व कायम कसरी गर्न सकिन्छ, यस शान्ति सुरक्षाको प्रत्याभूति कसरी दिन सकिन्छ भनेर हजुरहरूको पनि एकदम के भन्छ फिडब्याक प्लस सहयोग, फिडब्याक मात्र भन्दा नि सहयोग पनि आवश्यकता पर्छ सर। त्यसमा चाहिँ म सरसल्लाह समन्वय अथवा फेरि सेयरिङै गरेर फेरि मिलेर नै जानेछु चलाउने, त्यो कन्ट्रोल गर्नुपर्ने हुन्छ। एक अनि मैले अर्को सुनेको लागु छ चाहिँ यो यहाँको समस्या त्यो छ त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर पहिला नै सुनेर आएको थिएँ। र त्यो बाहेक अर्को मेला यहाँ भनेको म्याकीमा धेरै मेला लाग्छ, मेलामा मादक पदार्थहरूको सेवन एवं पुराना रेसिपी अथवा त्यहीँको पनि भनौँ न अलि राति अबेरसम्म चल्ने हुँदाखेरि सानो सानो नानी केटाकेटीहरू टिन एजका झगडामा सम्झे अथवा घटना पनि घटेकोले म त्यो पनि समस्या छ, त्यसलाई पनि सम्बन्ध अथवा राम्रोसँग ट्याकल गर्नुपर्छ है भनेर बुझेर आएको थिएँ। त्यो हिसाबले हजुरले पनि भनिरहेको थियो त्यसलाई नै पनि हाम्रो यहाँ साथीहरूसँग कसरी गर्न सकिन्छ भनेर छलफल पनि गरेको थिएँ। त्यही अनुसारले म एउटा प्लान बनाएर लगिजान्छु त्यो त्यो तिनवटा कुराहरूलाई मेन समस्या भन्ने, नत्र अन्य कुरामा बेनी म्याकडी भनेको एकदम शान्त जिल्ला एकदम समन्वय सहकार्य गर्ने यहाँका स्थानीयहरू राम्रो जिल्ला भनेर गनिन्छ जस्तो लाग्छ। त्यसलाई कायम गर्नलाई हजुरले भने जस्तो सुरक्षाको अनुभूति पहिलो हुनु पऱ्यो, अब धेरै छ सुरक्षा शिक्षा स्वास्थ्य भने जस्तो हाम्रो पाठबाट हेर्ने भनेको हाम्रो अधिकार क्षेत्र अथवा रेस्पोन्सिबिलिटी पर्ने भनेको सुरक्षा, त्यो पाठलाई हामी अवश्य पनि ध्यान दिएर सहकार्यसहित हामीले त्यो गर्नेछौँ। अनि अर्को कुरा सामाजिक सञ्जालको कुरा गर्नुपर्छ, ठिक छ त्यसले पनि अलि विकृति बढेको भने जताततै भनौँ न सबैतिर विश्वव्यापी रूपले त्यसको एउटा प्रयोगले सहज सरलता जीवनमा प्रदान त गरेको छ तर सँगसँगै एउटा विकृति लगायत नराम्रा चलनहरू प्रत्युत्पादन हुँदै गएर एउटा समाजमै असर व्यक्तिलाई देखि समाज अथवा देशलाई नै असर गर्ने खालका कुराहरू पनि कतिपय अवस्थामा भइरहेका छन्। एउटा सामान्य ट्विटका अथवा चाहिँ सामान्य फेसबुकका पोस्टले गर्दाखेरि ठुला ठुला झडपहरूदेखि सुरक्षामा असर परेका कुराहरू छन्, त्यसलाई पनि हामी ध्यानमा राखेर यस्ता कुराहरूलाई हजुरले भने जस्तो एक्चुली ल्याएर भने के छ कसो छ भनेर सोध्नेदेखि नियन्त्रण गर्ने कुराहरू पनि त्यो गराउन छ। अनि अर्को पानी बेनी वारी बेनी जुन भन्थ्यो त्यो हो सर, त्यो हामीले पनि महसुस गरेका छौँ हाम्रो सरहरूबाट हाम्रो डिएसएफ एसएससी सरहरूबाट पनि त्यो अर्को जिल्ला अथवा त्यो भनेर नसोच्नु नसम्झिनु मिलेर काम गर्नु भनेर यहाँ मात्रै होइन अरू ठाउँमा पनि त्यो निर्देशन एवं सुझाव पनि प्राप्त भएको छ, हजुरहरूबाट पनि प्राप्त भयो, त्यसलाई धन्यवाद छ। अनि यही माथि अस्ति जलजलाकै केसमा पनि म आफै लाग्छ दुईचोटि तिनचोटि पुगेको छु त्यहाँ, हाम्रो इन्सपेक्टर साहब त लगभग मलाई लाग्छ रेगुलरै जानुहुन्छ, राति 12 बजीसम्म त्यो टिमसम्म मिलेरै काम गर्नुहुन्छ। अहिले मैले हजुरहरूलाई यहाँ बोलाउनुभन्दा अघिसम्म सायद सँगै थियो होला साथीहरूसँग, उताको पर्वतको टिम यहीँ बसेर काम गर्दै हुनुहुन्छ त्यो सम्बन्धमा, त्यो घटना सम्बन्धमा। र हाम्रो टिमका प्रहरी कर्मचारी दिनेदेखि अन्य टेक्निकल अथवा चाहिँ आफूले जानेपछि ज्ञानका कुराहरू अथवा सेयरिङ कसरी गरिन्छ त्योबाट आउटपुट कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ मिलेर नै गरेका छौँ। र यहाँको यो स्थानको सुरक्षाको लागि पारिवारिक जुन पोस्ट छ भन्नुभयो त्यसमा पनि हामी के छ हजुर भनेर त्यो सुझावको लागि धन्यवाद दिँदै त्यहाँ सल्लाह गरेर बेस्टमा पनि यहीँ हुनुहुन्छ 5-6 दिन नै भइसक्यो, उहाँसँग पनि सल्लाह गरेर के गर्न सकिन्छ हाम्रो टिम मिलेर नै गर्नेछ। हामी प्रहरी हो जसरी पनि तपाईँले भन्छ त्यहाँ के गरेर यता भाग्नु पनि सकिन्छ, यता के गरेर त्यहाँ भाग्नु पनि सकिन्छ, अथवा त्यहाँको मान्छेले यहाँ केही घटना पनि घटाउन सकिन्छ, यहाँको मान्छेले त्यहाँ पनि घटाउनु सक्छ। त्यो भनेको उता अर्कै जिल्ला अर्कै पालिका अथवा चाहिँ अर्कै स्थानीय निकाय भनेर त्यो व्यवस्था गर्ने सोचमा चाहिँ हामी छैनौँ सर, त्यो जस कसरी जाने भन्ने चाहिँ हो, हजुरहरूले अझै प्रस्ताइदिनु भयो त्यसको लागि हामी अझै त्यसमा एउटा प्लानिङ गरेर अथवा सल्लाह गरेर चाहिँ हामी त्यसलाई चाहिँ गर्छौँ सर। हुका निषेध यता उता पनि हुनु पऱ्यो भनेर त्यहाँको वडा अध्यक्षज्यूले सायद अस्ति पनि कुरा गर्नुभएको थियो, सबैजना उता गएर त्यहाँ गर्न थाल्यो, यहाँ अलिकति समस्या बढ्न थाल्यो, यता पनि नियन्त्रण गर्नलाई चाल्नुपर्छ कि भनेर त्यहाँको वडा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, सायद होला चाँडै छिटै नै पनि होला, त्यो भयो भने अझै अलिकति
राम्रो होला सर। अनि अर्को निर्दोष नबसाउने दोषी नहुम्काउने, त्यो त पक्कै हो, अपराधै भइसकेपछि त दोषीलाई त कसरी हुन्छ, कानुनको ठटकारामा ल्याएर उसलाई सजाय दिने कुरा छँदैछ। अनि अनुसन्धानको क्रममा दोषीहरू नफसोस्, निर्दोषहरू नफसोस् भन्ने हिसाबले नेपाल प्रहरीको त एउटा स्लोगनै छ क्या, मलाई जहाँसम्म लाग्छ हामीले त्यो चर्चितै छ जस्तो लाग्छ। बरु 100 दोषी उम्क्यौँ, 1 निर्दोष पनि नपरुन् भन्ने हाम्रो एउटा एउटा के भन्छ एम अथवा लक्ष्य अथवा के अब्जेक्टिभ के भन्छ नि, बरु फौजदारी न्यायको सिद्धान्तको हिसाबले दोषी अहिले उम्के पनि 2-4 दिनपछि फेरि बरु फेरि त्यो कस्तो यो कानुनको खटकारामा आउला। निर्दोषलाई चाहिँ दोषी भनेर अथवा अभियुक्त अभियोजन गरियो अथवा चाहिँ यहाँ ल्याएर चाहिँ जित्नु पायो त्यो त जिन्दगीभर उहाँको फ्यामिलीदेखि उहाँको निजी लाइफदेखि सबै कुरामा समाज केही नगर्दाखेरि पनि त्यो असर पर्छ भन्ने कुरामा हामी पक्कै पनि सचेत हुन्छौँ सर। हजुरहरूले दिएको सुझावलाई धन्यवाद दिँदै हामी त्यतातर्फ पनि त्यो कार्यतर्फ सचेत हुन्छौँ। अनि अर्को भन्नुभएको हो टिमवर्क, यो यहाँको हाम्रो प्रहरी कर्मचारीको बेसीदेखि सिपाहीसम्मको मात्र टिमवर्क अथवा त्यो पुच्छर टाउको मात्र होइन कि हजुरहरू पनि भनौँ हजुरको राज्यको चौथो अङ्ग भनिन्छ के अरे यो मिडिया भने, यसमा चाहिँ हाम्रो मात्रै यहाँको डिएसपीदेखि सिपाहीसम्मको मात्रै टिमवर्क भन्दा नि सबै के अरे यो म्याग्दीकै अहिले म्याग्दीको मात्रै हेरेको हिसाबले मैले यहाँको मात्र भने व्यापार व्यवसाय गर्नेदेखि लिएर मजदुर गर्नेदेखि लिएर अथवा चाहिँ स्थानीय सरकार चलाउनेदेखि लिएर प्रशासन चलाउनेदेखि लिएर हजुरहरूको रिपोर्टिङ गर्नेदेखि लिएर न्याय समय सबै कुरा सबैको एउटा टिमवर्क हुनु जरुरी हुन्छ। त्यसैको फलस्वरूप नै यो आज हामी यसरी बसेका छौँ। यो सम्बन्ध निरन्तर कायम रहोस्, मेरो बसाइसम्म पनि कायम रहोस्, कसरी इफेक्टिभली शान्ति सुरक्षाको प्रत्याभूति दिने हिसाबले काम गर्न सकिन्छ भन्ने हिसाबले यो हाम्रो मात्र पार्ट हुँदैन, हजुरहरूको पनि पार्ट मैले अघि भनिसकेँ, सूचना चाहिँ हजुरहरूसँग पनि हुन्छ। रिपोर्टिङको अथवा पत्रकारको हिसाबले मात्र भन्दा पनि एउटा फ्यामिली प्रहरी सबै ठाउँमा हुँदैन सर, घटना घटेको ठाउँमा कमसेकम समाज हुन्छ, समाजमा व्यक्ति हुन्छन्, त्यही व्यक्तिभित्रमा हामी प्रहरी हजुरहरू सबै पर्छौँ। त्यो हिसाबले मिलेर नै सूचना नै सबभन्दा ठुलो कुरा कुनै पनि सुरुवात गर्नको लागि होस् अथवा त्यसलाई समापन गर्नको लागि होस् अथवा इफेक्टिभली अनुसन्धान गर्नको लागि होस् त्यो चाहिँ मनन गरेर हामी चाहिँ हजुरहरूसँगै अथवा अन्य आबद्ध संस्था लगायत व्यक्तित्वहरूसँग पनि समन्वय गरेर नै यो शान्ति सुरक्षा कायम गर्ने अथवा सुरक्षाको प्रत्याभूति दिनेतर्फ चाहिँ हामी लाग्छौँ सर।